अब विधागत पुरस्कार सँगै आजको पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। भलिबल प्रतियोगिता 2078 को फाइनल खेल गलकोट नगरपालिका बागलुङ भर्सेस दमक नगरपालिका झापा बिचको खेलको म्यान अफ द म्याच हुन सफल दमक नगरपालिका का जर्सी नम्बर 4 का खेलाडी रोमन बस्नेतलाई म्यान अफ द म्याच भएको घोषणा गर्दै म्यान अफ द म्याचको पुरस्कार लिदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। नगद रु 2000 सहित ट्रफी प्रदान गरिदिनका निम्ति म मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विष्णु बोराज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको खेलका म्यान अफ द म्याच रोमन बस्नेत, जर्सी नम्बर 4, टिम तमक नगरपालिका। त्यसै गरिकन ऐतिहासिक प्रथम जलपादेवी संसारी माइक कप भलिबल प्रतियोगिता 2078 यस प्रतियोगिताका बेस्ट प्लेयर म्यान अफ द सिरिज हुन सफल गलकोट टिम बागलुङका जर्सी नम्बर 1 का खेलाडी राजु भिक भएको घोषणा गर्दै राजु भिकलाई म्यान अफ द सिरिजको पुरस्कार दिइदिनका निम्ति स्टेजमा आमन्त्रण गर्दछु र सो पुरस्कार नगद 5000 सहितको ट्रफी लिदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्दै सो पुरस्कार प्रदान गरिदिनका निम्ति सशस्त्र प्रहरी बेस क्याम्प उदलाबारीका प्रमुख प्रहरी निरीक्षक जसबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई तथा शुभकामना गलकोट टिम जर्सी नम्बर 4 राजु विक नेपाली राष्ट्रिय टिम बिच भलिबलका खेलाडी जर्सी नम्बर 1 का राजु विकलाई हार्दिक बधाई साथै हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रमका यस समापन समारोह अतिथि जसबहादुर राईज्यू पुरस्कार प्रदान गरिदिनु भएकोमा र हामी प्रतियोगिताको उपविजेता टिमलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ। यसै क्रममा प्रथम जलपादेवी कप भलिबल प्रतियोगिता 2078 उपविजेता दमक नगरपालिकाका कप्तान मुस्कान लिम्बू सहित खेलाडीहरूलाई नगद रु 50000 सहित ट्रफी लिदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु र सो पुरस्कार प्रदान गरिदिनका निम्ति इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख राजाराम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समापन समारोहका अतिथि इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख राजाराम खड्काज्यू। यस समापन समारोहका अतिथि इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख प्रहरी निरीक्षक राजाराम खड्काज्यूलाई पनि म धन्यवाद व्यक्त गर्दछु। हार्दिक बधाई तथा शुभकामना दमक नगरपालिका ऐतिहासिक प्रथम जलपादेवी कप भलिबल प्रतियोगिता 2078 को उपविजेता टिम।
तामाङलाई मञ्चमा आमन्त्रण गर्दछु र सो पुरस्कार प्रदान गर्दिनका निम्ति युवा व्यवसाय आदरणीय केदार निर्वाजुलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद किन ग्रहण गर्दिनका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु लिदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु र सो पुरस्कार प्रदान गर्दिनका निम्ति प्रथम संसारी माई जलपादेवी कप भलिबल प्रतियोगिता 2078 का समापन समारोह का प्रमुख अतिथि उर्लाबारी नगरपालिकाका सदस्य प्रमुख भड्कबहादुर फागुजुलाई म हार्दिक अनुरोध गर्दछु उर्लाबारी नगरपालिकाका सदस्य प्रमुख भड्कबहादुर फागुजुलाई हार्दिक अनुरोध गर्दछु ताली पड्का दिनु होला कृपया ताली पड्का दिनु होला हार्दिक बधाई तथा शुभकामना दलकोट बागलुङ टिम गण्डकी प्रदेशको भलिबलको एउटा महारथी टिम महारथी नगरपालिका सचिव टिम हार्दिक बधाई तथा शुभकामना पुरस्कार दिने क्रममा गल्कोट टिमका कप्तान राजु विक टिम म्यानेजर सुमन श्रेष्ठ र पुरस्कार प्रदान गर्ने क्रममा उर्लाबारी नगरपालिका सदस्य प्रमुख खड्कबहादुर ठाकु यस कार्यक्रमका प्रमुख अतिथि थियो ताली पड्का दिउँला कृपया खेल प्रेमी दर्शकमान बाबुहरू हाम्रो पाहुना टिम हाम्रो सबैभन्दा टाढाको टिम गल्कोट नगरपालिका बागलुङका टिम म्यानेजर टिम कप्तान लगायत सबै प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु लगत रु 1,00,000 प्रदान गरिदिनका निम्ति म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पुनः अनुरोध गर्न चाहन्छु टिम म्यानेजर सुमन श्रेष्ठ टिम कप्तान राजु विक लगायतका खेलाडीहरूलाई मेडल लगाइदिने क्रममा उर्लाबारी नगरपालिका सदस्य प्रमुख यस समापन समारोहका प्रमुख अतिथि खड्कबहादुर फागुज्यू त्यसै गरिकन यस समापन समारोहका अतिथि उर्लाबारी इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख राजराम खड्का सशस्त्र प्रहरी बेस क्याम्प उर्लाबारीका प्रमुख प्रहरी निरीक्षक जसबहादुर राई त्यसै गरिकन हामीले आमन्त्रण गरेका अतिथि समाजसेवी कवि धिमाल मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विष्णु बोहरा र यो च्याम्पियन लेखेको बोर्ड लिइदिनका निम्ति पनि म टिम म्यानेजर अथवा टिम